हेलो एभ्रिवान, आज चाहिँ हामी इन्फिक्स टु प्रिफिक्स पढ्नेवाला छौँ किनभने पहिलाको भिडियोमा हामीले इन्फिक्स टु पोस्टफिक्स पहिले पढिसक्यौँ र यो इन्फिक्स टु पोस्टफिक्स र इन्फिक्स टु प्रिफिक्स गर्ने बेलामा चाहिँ के डिफरेन्स छ त। जस्तै कि पोस्टफिक्स र प्रिफिक्समा कमन डिफरेन्स भनेको पोस्टफिक्स एन्ड प्रिफिक्समा के हुन्थ्यो भन्दा हाम्रो पछाडिपट्टि अपरेटर आउने गर्थ्यो एबिसी प्लस माइनस एस्टेक पछाडिपट्टि अपरेटर आउने गर्थ्यो भने प्रिफिक्समा चाहिँ अगाडिपट्टि अपरेटर आउने गर्छ। अनि पहिलाको जुन सेम पावर आयो भने टलरेट गर्न सक्दिन भन्ने वाला केस थियो। जस्तै माइनस आउनको लागि दुईटा प्लस चाहिँ स्ट्याकबाट निस्किन्थ्यो, तर यसमा चाहिँ त्यस्तो वाला केस छैन। यसमा चाहिँ ठ्याक्कै टलरेट गर्न सक्छ। अनि इन्फिक्स टु प्रिफिक्समा गर्दाखेरि इन्फिक्स एक्सप्रेसनहरूलाई चाहिँ ठ्याक्कै उल्टो गराएर हामीले गर्ने गर्छौँ र लास्टको एन्सरलाई पनि उल्टो गराइन्छ। जसले गर्दा इन्फिक्स टु प्रिफिक्स चाहिँ एकुरेटली आउँछ। अर्को केस भनेको तपाईले सिम्पली म्याथमेटिकल एक्सप्रेसनहरू हुन्छ। जस्तै ए प्लस बी एस्टेक बीलाई जस्तै माइनस सी स्ल्यास डी प्लस ई यिनीहरू एक्सप्रेसनहरूलाई तपाईले कसरी गर्नुहुन्छ त। जस्तै यदि यो ब्र्याकेट नहुने भए कुनै पनि हाम्रो म्याथमेटिकल एक्सप्रेसन न्युमेरिक भ्यालुको अनुसार लाग्ने भने मल्टिप्लाई बाई 2 एन्ड माइनस 4 डिभाइडेड 2 प्लस 3 हो भने सुरुमा चाहिँ हामीले मल्टिप्लिकेसनै गर्छौँ, त्यसपछि डिभिजन गर्छौँ र यिनीहरूमा 4 माइनस 2 मा 2 र प्लस 3 मा 3 आएर 3 to 5 गर्ने गर्छौँ। त्यस्तै हामीले पनि यसमा हायर प्रायोरिटीलाई चिन्नुपर्छ। जस्तै ए एस्ट्रिक बीलाई हामीले प्रिफिक्समा कन्भर्ट गरियो भने मल्टिप्लाई बाई एबी अनि सी स्ल्यास डीलाई अर्को प्रिफिक्समा कन्भर्ट गरियो भने स्ल्यास सिडी आउँछ। अगाडिपट्टि हाम्रो अपरेटर छ र पछाडिपट्टि अपरेन्ड। यसलाई हामीले T1 एन्ड T2 मा डिनोट गर्छौँ। अनि यिनीहरू दुईटाको फेरि प्रिफिक्स निकाल्दाखेरि हाम्रो माइनस T1 T2 प्लस ई माइनस T1 T2 लाई हामीले फेरि T3 मा डिनोट गर्छौँ र यिनीहरू दुईटाको हामीले प्रिफिक्स निकाल्छौँ। यति निकालेपछि हामीलाई के थाहा हुनु पर्यो भने T1 भनेको के हो, एस्ट्रिक ए प्लस बी एस्ट्रिक एबी र T2 भनेको स्ल्यास सिडी र T3 भनेको माइनस T1 T2। जस्तै प्लस T3 भनेको के भन्दा माइनस T1 T2 ई को सिम्पली ई नै आउँछ। अनि त्यसपछि प्लस माइनस T1 को मल्टिप्लाई एबी एन्ड T2 को स्ल्यास सिडी एन्ड ई। यो चाहिँ हाम्रो प्रिफिक्स आयो। अगाडिपट्टि अपरेटर र पछाडिपट्टि अपरेन्ड। यति भइसकेपछि हामीलाई एउटा कन्सेप्ट भयो कि इन्फिक्स टु प्रिफिक्स कसरी निकाल्छौँ। यो चाहिँ सिम्पली विदाउट युजिङ एनी स्ट्याक विदाउट एनी सिम्बलिक भ्यालु जुन हामीले युज गर्थ्यौँ, तर अपरेटर चाहिँ हामीले युज गर्छौँ यहाँ। अनि जस्तै अर्को इक्जाम्पल लिने हो भने जस्तै ए प्लस बी स्ल्यास सी मल्टिप्लाई बाई टी माइनस ई गर्नुहुन्छ भने प्लस एबी स्ल्यास सी एस्ट्रिक डी माइनस ई। यो प्लस ए प्लस बीलाई T1 र स्ल्यास सी एस्ट्रिक टी माइनस ई विल बी स्ल्यास T1 सी मल्टिप्लाई बाई डी माइनस ई। यसलाई हामीले T2 लिग्यौँ, T2 के लागि लिग्यौँ माइनस डिभाइजर T1 र C लाई हामीले T2 लिग्यौँ र यता मल्टिप्लाई बाई T2 डी माइनस ई र यसलाई हामीले T3 माइनस ई लिग्यौँ। एस्ट्रिक T2 र D लाई हामीले T3 लिग्यौँ। लास्ट हाम्रो आउँछ के भने माइनस T3 र ई। T3 र ई लाई खोल्दाखेरि माइनसको माइनस T3 लाई खोल्दाखेरि मल्टिप्लाई बाई T2 D एन्ड ई को ई। T2 लाई हामीले खोल्दियौँ। T2 हाम्रो के छ
माइनस मल्टिप्लाई बाई स्ल्यास एन्ड T1 C DN E हामीले अब T1 लाई खोज्यौं T1 भनेको माइनस मल्टिप्लाई अपरेटर सेम एन्ड T1 भनेको प्लस A B C D र E यो चाहिँ हाम्रो फाइनल प्रिफिक्स आउँछ र यदि लामो क्वेशन कुनै पनि एक्जाममा पर्यो भने गर्ने के कसरी गर्ने भन्ने अब हामीले सिक्नेवाला छौं जस्तै हामीसँग एउटा यति लामो एउटा एक्सप्रेसन छ जुन चाहिँ हामीले इन्फिक्स टु प्रिफिक्स कन्भर्ट गर्न पर्ने छ कन्भर्ट गर्नु भन्दा अगाडि यदि इन्फिक्स टु प्रिफिक्स आइहाल्यो भने सिम्पली तपाईहरुले चाहिँ यो उल्टाइ दिनु पर्ने हुन्छ जस्तै k को k प्लस को प्लस j को j मल्टिप्लाई को मल्टिप्लाई I डिवाइजर s डिवाइजर g I g h मल्टिप्लाई ब्रैकेट f को f पावर को पावर e को e क्लोज ब्रैकेट प्लस d एस्ट्रिक c माइनस b प्लस a र यो उल्टाउँदाखेरि तपाईले ब्रैकेटलाई यसरी उल्टाए पनि केही फरक पर्दैन किनभने यो दुईटा ब्रैकेट पछि पावरको बीचमा आउँछ नत्र स्ट्याकमा आउँदाखेरि पावर निकाल्नु पर्ने हुन्छ सो मैले चाहिँ सेमै राखिदिन्छु ब्रैकेटलाई अनि यति गरेपछि सेम जुन सिम्बल स्ट्याक र प्रिफिक्स अथवा पोस्टफिक्स हामीले पहिला गरिरहेको थियौं सेम नै हुन्छ जस्तै SYMBL सिम्बलको सिम्बल स्ट्याक र प्रिफिक्स को प्रिफिक्सै भइहाल्यो सिम्बलमा के छ हाम्रो के छ के को चाहिँ प्रिफिक्समा प्रिफिक्स आउने भयो प्लस को प्लस स्ट्याकमा सेम एन्ड प्रिफिक्समा सेम जे भनेको हाम्रो ऑपरेन्ड हो ऑपरेन्ड आएको कारण जे हाम्रो प्रिफिक्समै आउने भयो त्यसपछि मल्टिप्लाई प्लस पछि मल्टिप्लाई के जे त्यसपछि हाम्रो आई छ आई प्लस पछि मल्टिप्लाई के जे एन्ड आई पछि हाम्रो डिवाइजर प्लस यो डिवाइजर कसरी आयो भने पहिलाको जुन सेम प्रायोरिटी वाला जुन अपरेटरहरु थियो त्यसले चाहिँ टलरेट गर्न सक्थेन तर चाहिँ यो प्रिफिक्समा चाहिँ टलरेट गर्न सक्छ सो हामी चाहिँ राख्न मिल्छ नत्र भने पोस्टफिक्समा गर्दाखेरि टप अफ स्ट्याकबाट एस्ट्रिक निस्किने गर्थ्यो तर प्रिफिक्समा निस्किन्न अनि डिवाइजर के जे र आई त्यसपछि हाम्रो यहाँ चाहियो के जे आई र ऑपरेन्ड को ऑपरेन्ड प्लस एस्ट्रिक र स्ल्यास यसपछि हाम्रो के छ फेरि डिवाइजर छ सेम रुल टलरेट गर्न सक्छ के जे आई र एच एन्ड आफ्टर दैट जी आयो प्लस मल्टिप्लाई डिवाइजर के जे आई र एच एन्ड जी लास्टमा हाम्रो जी आयो त्यसपछि हाम्रो के छ मल्टिप्लाई एन्ड इसको फर प्लस एस्ट्रिक सेम वाला टलरेट गर्न सक्छ के जे आई एच र जी त्यसपछि हाम्रो के छ ब्र्याकेटले हामीलाई के थाहा हुनुपर्छ भने पछाडीको र अगाडिको लेफ्ट एन्ड राइट साइड छुट्याइदिन्छ र ब्र्याकेट भित्र आएकोलाई हामीले सिधै टप अफ स्ट्याकबाट पप आउट गर्ने गर्छौं र ब्र्याकेटको ब्र्याकेट भयो सिम्बललाई हामीले नजानौं किनभने तपाईहरुलाई सिम्बल र स्ट्याक थाहै होला त्यसपछि हाम्रो ब्र्याकेट पछि छ एफ सिम्बलमा टप अफ स्ट्याकमा के छ हाम्रो प्लस मल्टिप्लाई दुईटा डिवाइजर एस्ट्रिक एन्ड ब्र्याकेट के जे आई एच र जी के जे आई एच र जी त्यसपछि हाम्रो पावर छ प्लस एस्ट्रिक मल्टिप्लाई ब्रैकेट पछि पावर के जे आई एच र जी एन्ड एफ को लास्टमा एफ आउँछ र यसमा पनि एफ आउँछ पावर पछि ब्रैकेटले चाहिँ पावरलाई पप आउट गर्छ किनभने दुईटा ओपनिङ र क्लोज ब्रैकेटको बीचमा आएको कुनै पनि अपरेटर छ अथवा कुनै पनि पावर छ भने त्यसलाई पप आउट गरिदिन्छ र
हामीले डाइरेक्ट लेख्ने गर्छौँ JIHGF र पावर एन्ड सिम्पल गोज फर यर एस्ट्रिक। यो ब्राकेट र पावर निस्किसक्यो। अनि त्यसपछि हाम्रो प्लस छ। अब हामीले के बुझ्नु पर्यो भने यो हायर प्रायोरिटी वाला अपरेटर हो र यो लोयर प्रायोरिटी वाला अपरेटर हो। अनि हायर प्रायोरिटी पछि लोयर प्रायोरिटी आयो भने हायर प्रायोरिटीले टलरेट गर्न सक्दैन र हायर प्रायोरिटी पावर निस्किनु पर्ने हुन्छ। र निस्किँदाखेरि एउटा मात्र निस्किँदैन, किनभने एउटा दुईटा तिनवटा चारवटा हायर प्रायोरिटी वाला छन्। अनि यो चाहिँ सेम प्रायोरिटी वाला तल आएको छ प्लस। अनि यहाँ के हुने भयो KJIHGF पावरको पावर एस्ट्रिक डिभाइजर एन्ड एस्ट्रिक ठ्याक्कै उल्टा निस्किन्छ है। सुरुमा एस्ट्रिक निस्किन्छ, त्यसपछि दुईटा पावर निस्किन्छ, फेरि एस्ट्रिक मिन्स कि डिभाइजर निस्किन्छ, फेरि एस्ट्रिक निस्किन्छ। त्यसपछि हाम्रो डी को पाली डी प्लस प्लस। डी चाहिँ हाम्रो सिम्पल एउटा अपरेन्ड हो जसले गर्दा हामीले HGF पावर एस्ट्रिक डिभाइजर मल्टिप्लाई र डी हाम्रो अपरेन्ड हो र त्यो पछाडि गएर बस्दिन्छ। त्यसपछि हाम्रो मल्टिप्लायर आयो। मल्टिप्लायरमा सिम्पली स्ट्याकमा गएर बस्दिन्छ एन्ड KJIHGF पावर मल्टिप्लाई एन्ड डी मल्टिप्लायर हाम्रो केमा गएर बस्दिन्छ स्ट्याकमा। अनि त्यसपछि हाम्रो सी हाम्रो सिम्पली प्रिफिक्समा गएर बस्दिन्छ KJIHGF पावर मल्टिप्लायर डी र सी गरेर केमा प्रिफिक्समा गएर बस्थ्यो र अनि प्लस प्लस मल्टिप्लायर सी पछि हाम्रो के छ माइनस। हेर्नुहोस् अब माइनसले मिन्स कि एस्ट्रिकले माइनसलाई टलरेट गर्न सक्दैन र एस्ट्रिक निस्किन्छ र एस्ट्रिकको सट्टामा माइनस बस्दिन्छ KJIHGF पावर मल्टिप्लायर डिभाइजर एस्ट्रिक डिसी एन्ड एस्ट्रिक हो। अनि त्यसपछि चाहिँ हाम्रो बी चाहिँ हाम्रो अपरेन्ड हो। त्यो चाहिँ डाइरेक्ट प्रिफिक्समा गएर बस्दिन्छ KJIHGF पावर एस्ट्रिक डिसिएन मल्टिप्लाई एन्ड बी चाहिँ हाम्रो प्रिफिक्समा गएर बस्दिन्छ। अनि प्लस हाम्रो यो प्लस केमा गएर बस्छ भने डाइरेक्ट स्ट्याकमा गएर बस्छ एन्ड सेमै हुने भयो। त्यसपछि छ ए भनेको हाम्रो अपरेन्ड र अपरेन्ड हाम्रो पछाडि गएर प्रिफिक्समा बस्दिन्छ डिसी मल्टिप्लाई बी एन्ड ए हो। अब त्यसपछि के छ हाम्रो केही पनि छैन, तर हाम्रो स्ट्याकमा चाहिँ यो 4वटा भ्यालु बचेको छ। यो हाम्रो 4वटा भ्यालु आएको भ्यालुमा पछाडि गएर बस्दिन्छ। कसरी बस्दिन्छ भने जस्तै हाम्रो सुरुमा के छ KJIHGF पावर एस्ट्रिक डिभाइजर एस्ट्रिक डिसी एस्ट्रिक बी एन्ड ए। अनि यो हाम्रो गरेको सल्भको प्रिफिक्स आयो। अब यो जुन हाम्रो स्ट्याक छ स्ट्याकलाई चाहिँ हामीले ठ्याक्कै पछाडिबाट सार्ने प्लस माइनस प्लस प्लस। यो हाम्रो प्रिफिक्सको एन्सर अझै कम्प्लिट भएको छैन, किनभने यसलाई हामीले कन्भर्ट गरेका छैनौँ, उल्टो गराएका छैनौँ। उल्टो गराउँदाखेरि प्लस प्लस माइनस प्लस AB मल्टिप्लाई बाई सी डी 6 यहाँ चाहिँ हाम्रो ई छ है, मिस्टेक भएछ। ई चाहिँ कहाँ गएर बस्दिन्छ भने ठ्याक्कै पावरभन्दा अगाडि ई आएर बस्दिन्छ। पावरभन्दा अगाडि मिन्स कि यहाँ हाम्रो ई आएर बस्दिन्छ। सिम्पली डिभाइजरको डिभाइजर डी एस्ट्रिक डिभाइजर एन्ड फर एस्ट्रिक पावर EFGHIJNK
के भइदिन्छ भने तपाईहरुको पोस्टफिक्समा चाहिँ सिम्पल एक्सप्रेसनलाई अगाडि सर गरेर जाँदाखेरि एन्सर राइट आउँछ तर यसको चाहिँ सुरुमा हामीले चाहिँ उल्टो गराइन्छ त्यसको कारणले गर्दाखेरि लास्टको एन्सर पनि उल्टो गराउनु पर्ने हुन्छ अनि यो चाहिँ हाम्रो प्रिफिक्सको रिक्वायर्ड एन्सर हो अनि अब जुन हामीले T1 T2 वाला केस गरेको थियौं अघि नै T1 T2 वाला केस गरेको थियौं त्यो केसमा चाहिँ हामीले यहाँ पनि लागू गर्न सक्छौं र त्यसको लागि यो उल्टा गराउनु पर्दैन जस्तै कि सबैभन्दा अगाडि हामीले कुन गरेको थियौं त जस्तै हामीले प्रायोरिटी दिनुपर्ने भनेको हायर प्रायोरिटी पावरहरु हुन् जस्तै e पावर f को यदि हेर्नुहुन्छ नि पावर ef अगाडि आउँछ एन्ड त्यसपछि हाम्रो मल्टिप्लायर छ मल्टिप्लायर g स्ल्याश h हरु छन् obviously छन् अनि अर्को हायर प्रायोरिटी भनेको हाम्रो एस्ट्रिक वालामा एस्ट्रिक cd हाम्रो अर्को प्रायोरिटी हो माइनस a प्लस b को प्लस ab भइहाल्छ त्यस्तै गरेर यो हाम्रो एउटा के भयो अपरेटर हो र यो हाम्रो सरी ऑपरेंड हो यो हाम्रो अर्को ऑपरेंड T1 T2 वाला भेरिएबल हो त्यस्तै गरेर मल्टिप्लायरले गरेपछि मल्टिप्लायर अगाडि आउँछ पावर EA एन्ड G आइसकेपछि स्ल्याश H यो हाम्रो एउटा हो र यो हाम्रो एउटा हो त्यस्तै गरेर गर्दै जानु भने सेम अहिले जुन हाम्रो प्लस प्लस माइनस प्लस AB एस्ट्रिक CD एस्ट्रिक वाला जुन एन्सर थियो त्यो ठ्याक्कै भेट्न पुग्छ अनि गर्दाखेरि जस्तै H आयो H पछि हाम्रो के छ डिवाइजर एस्ट्रिक पावर EAG एन्ड H पछि फेरि हाम्रो के छ I डबल स्ल्याश एस्ट्रिक पावर जस्तै यो हाम्रो एउटा भयो स्ल्याश I भइहाल्यो पावर EAGH एन्ड I दुईटा डिवाइजर पछि मल्टिप्लायर छ यो मल्टिप्लायर पछि J एन्ड एस्ट्रिक स्ल्याश एस्ट्रिक पावर EAGH I एन्ड J अनि लास्टको प्लस k लाई हामीले छुट्टै राख्दिन्छौं र यो राख्दाखेरि दुईटाको के हुन्छ यो माइनस चाहिँ अगाडि आइदिन्छ प्लस AB एस्ट्रिक CD आयो CD पछि हाम्रो केमा थियो प्लसमा थियो र यो प्लस अगाडि आउँछ प्लस माइनस प्लस AB एस्ट्रिक CD यो वाला केस हाम्रो निस्क्यो किनभने अगाडि बीचमा प्लस छ यो प्लसलाई चाहिँ हामीले यही ल्याएर राख्दिम यो हाम्रो एउटा T1 हुन्छ र प्लस k भइहाल्छ प्लसको फेरि प्लसै आयो प्लसको अगाडि प्लस आइहाल्छ प्लस एन्ड माइनस प्लस AB एस्ट्रिक CD एस्ट्रिक स्ल्याश स्ल्याश एस्ट्रिक पावर EAGH I एन्ड k हेर्नुस् है यो चाहिँ हाम्रो अहिलेको जुन थियो एन्सर प्रिफिक्स वाला थियो यसको लागि चाहिँ हामीले न उल्टो पुल्टो गर्न पर्यो न त हामीले सिम्बल स्ट्याक या कुनै पनि प्रिफिक्स लेख्न पर्यो सिम्पली हामीले T1 T2 जस्तै सुरुमा यो हामीले T1 गराइयो अनि यो हायर पावर वाला छुट्टै गराइयो छुट्टै गराइसकेपछि सुरुमा यसलाई सल्भ गरेपछि हायर पावर यसको के छ मल्टिप्लायरमा छ भएपछि मल्टिप्लायर यो T1 गराइयो मल्टिप्लायर G को चाहिँ EAG अगाडि नै आउँछ मल्टिप्लायर चाहिँ प्लसको अगाडि आउँछ त्यसपछि फेरि यो यससँग हुने कारणले चाहिँ यो डिवाइजर अगाडि आउँछ त्यसपछि अर्को डिवाइजर आउँछ त्यसपछि मल्टिप्लायर यसरी नै गर्दा हाम्रो यो एन्सर आको यो र यसलाई C र D लाई चाहिँ दुईटा हामीले T1 र T2 गरायौं A प्लस B को एउटा ऑपरेन्ड आयो र C एस्ट्रिक D लाई अर्को ऑपरेन्ड गरायौं र यसलाई सिम्पली T1 T2 जस्तै केस गरेर माइनस अगाडि आयो प्लस AB एस्ट्रिक CD गरेर एन्सर निकाल्यौं तपाईले सुरुमा यदि यति लामो क्वेशन आयो भने इन्फिक्स टु प्रिफिक्स गर्न पर्यो भने सुरुमा त्यही सिम्बल स्ट्याक र प्रिफिक्स वाला केस गरेपछि एन्सर चेक गर्नलाई यो पनि गर्न सक्नुहुन्छ र सिम्पली एक्सप्रेसनबाट विदाउट स्ट्याक युज गरेर सोधेछ भने तपाईले यो पनि गर्न सक्नुहुन्छ जुन कि T1 T2 गरेर कन्भर्ट गर्नुपर्ने हुन्छ यो चाहिँ मैले सिम्पल भाषामा गर्दिउ तर चाहिँ एक्जाममा गर्दाखेरि चाहिँ T1 T2 गरेर छ्याक्कै गरेर गर्नलाई किनभने मिस्टेक हुन सक्छ सो यति भन्दै आजको हाम्रो इन्फिक्स टु प्रिफिक्स चाहिँ कन्भर्जन अन्त्य हुन्छ यदि भिडियो तपाईलाई राम्रो लाग्छ भने
लाइक शेयर सब्सक्राइब गर्न नभुल्नु ल। यति भन्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद।